नेपाल सम्बन्ध प्रयोग गर्ने पात्रो चतुर्मासमा आधारित छ यसमा फेरि मुस्लिमले प्रयोग गर्ने क्यालेन्डरमा जस्तै कि शुद्ध चतुर्मास नभए दिन र वर्षलाई मात्र सौर्य मासमा आधारित मिलाएर प्रयोगमा ल्याइएको छ यस्तै प्रकारले सूर्योदय हुने समयमा कुनै कुनै तिथि परेको देखिन्छ यस्तै तिथिलाई यस दिनको तिथिको रूपमा लिएको हो र यसै प्रकारले तिथि दोहोरिने र टुट्ने भएको पाइन्छ शङ्ख सम्वत र भारतमा विक्रमी सम्वतको पनि चतुर्मास यसरी नै गणना गरेको देखिन्छ यस अर्थले यो पूर्वीय सभ्यताको परम्परा नै हो भन्ने स्पष्ट हुन्छ यो सम्वतले छिमेकी देश चीनमा पनि मान्यता पाएको थियो इतिहासविद धनव्रत जोशीका अनुसार चीनको मेन्दुवंशी बादशाह पनि नेपालको काभ्रेतिरका सामन्त राजा शक्तिसिंह राव बच्चनलाई लेखेको परवाना पत्रको सकल परराष्ट्र मन्त्रालयमा सुरक्षित छ रञ्जना लिपि संस्कृत भाषामा लेखिएको उक्त पत्रमा नेपाल सम्वत 535 अङ्कित छ जुन रञ्जना लिपिसहित नेपाल सम्वतको पनि प्रचलनमा केही रूपमा चीनमा पनि भएको पुष्टि हुन्छ प्रताप सिंह शाहको पालामा तिब्बत सङ्घको सन्धिमा नेपाल सम्वत र नेपाल भाषा प्रयोग गरेको पाइन्छ त्यस्तै अन्य सन्धि सम्झौता पनि नेपाल सम्वत प्रयोग गर्दै आएको देखिन्छ नेपाल सम्वत शङ्खधरले राजा राघवदेव र आनन्ददेवको पालामा यो सम्वत चलाएको अथवा चलाए भनेर एउटा अनुमान गरिन्छ यसको नाम नेपाल सम्वत रहेकाले यो हाम्रो स्वाभिमानको प्रतीक हो हाम्रो मौलिक सम्वत हो भन्ने यसलाई मान्न सकिन्छ यसलाई कदर गर्दै नेपाल सम्वत 1128 अर्थात् विक्रमी सम्वत 2064 सालमा सरकारले यस नेपाल सम्वतलाई राष्ट्रिय सम्वत घोषणा गरेको थियो साथीहरू आज हामी नेपाल सम्वतको वास्तविकताबारे कुरा गर्नेछौँ नेपाल सम्वतको नयाँ वर्ष सुरु हुने दिन नै नेवारहरूको महापूजा गर्ने भएकोले धेरैजसोलाई यो नेवारहरूको सम्वत भन्ने भ्रम छ तर नेपाल सम्वत सुरु भएको कार्तिक 30 गते 1140 वर्ष पुरा हुन्छ भने नेवा समुदायले महापूजा सुरु गर्न गरेको 1190 वर्ष भइसकेको छ महापूजा सुरु गरिँदा यहाँ लिच्छवी राजा जयदेव द्वितीयले शासन गरेका थिए पश्चिम भारतबाट आएका लिच्छवीले यहाँ शासन गरेपछि आफ्नै लिच्छवी सम्वत चलाएका थिए नेपाल सम्वत जस्तै लिच्छवी सम्वत पनि चन्द्रमाको आधारमा थियो चन्द्रमा अनुसार असोज शुक्ल प्रतिपदा एवं कसलगा प्रतिपदाको दिन नेपाल सम्वतको नयाँ वर्ष सुरु हुन्छ यहाँ नेपाल सम्वत सुरु हुँदा लिच्छवी सम्वत 802 रहेको इतिहासविदहरू बताउँछन् नेपाली इतिहासको लिच्छवी कालको सामन्ती युग जर्जर अवस्थामा रहेका बेला नेपाल सम्वतको प्रादुर्भाव भएको थियो त्यसबेला देशका धेरै मानिसको आर्थिक स्थिति राम्रो थिएन धेरैजसो जनताहरू ऋणमा डुबेका थिए विषयका एक लेखक अनुसार सामन्ती शोषणका कारण त्यसबेला राज्यमा विद्रोहको स्थिति थियो नेपाल सम्वतबारे इतिहासकार हरिराम जोशी भन्छन् लिच्छवीहरूको शक्ति स्थिर भएका बेला शङ्खधर नामक एक साहुले देशको विकट स्थितिमाथि काबु गरी देशलाई स्थायित्व प्रदान गरेका थिए ऋणीहरूको नेपाल सम्वत चलाएका यसबाट के स्पष्ट हुन्छ भने उत्तर लिच्छवी कालमा मानिसहरूको आर्थिक स्थिति राम्रो थिएन आम जनतालाई ऋणबाट मुक्ति दिलाउन शङ्खधर साकुवाले नेपाल सम्वत चलाएको देखिन्छ भन्ने धारणा कतिपय नेवारको बिचमा भए तापनि गैर नेवारमा पनि धेरै छ यो कुरा अशिक्षित वर्गमा मात्र नभएर सचेत वर्गमा पनि नेपाल सम्वत आन्दोलन अभियान र परम्परा राष्ट्रिय र मौलिक सम्वत हो यस्तै शङ्खधर साकुवा भने व्यक्ति जुन
अवस्था थियो जुन बेला नेवारी भाषाको साहित्य र नेवार जातिको छुट्टै अस्तित्वको गणना छैन कसैले सम्वतको सुरुवात गर्नु पर्यो भन्ने देशमा सबैलाई ऋणमुक्त गर्नुपर्ने भन्ने कुरा पूर्वीय संस्कृतिको भनाइ छ यो शङ्खदरको कुरा होइन तर यस प्रकार सुरु भएको सम्वत अरू भने छैन सम्भवतः सामन्तकालीन सम्राट र राजाहरूको जग जगीका बेलामा यस्तो जनस्तरबाट सुरु गरिएको सम्वत नेपालमा नभए पनि भारतमा विस्तार भएको हुन सक्छ त्यसैले पनि यो नेपालको सम्वत हो त्यस्तै सम्वतको वर्ष सुरु हुने पहिलो दिन कछलाथ्व पारु वा कात्तिक शुक्ल प्रतिपदा पनि पूर्वीय मान्यताभित्र परेको भनाइ छ